कानुनी दृष्टिकोणबाट हामीले कसरी हेर्छ उनीहरू चाहिँ सोसाइटीमा एउटा नेगेटिभ लिस्टमा आएको पात्रहरू हेर्नुहोस् होइन यो यही हो कि व्हाइट कलर क्राइम भन्छ कि आलमलाई हाम्रो छोराछोरीलाई किन पोलिटिकल साइन्स पढाउने होइन छोराछोरीलाई तपाईँ किन राम्रो स्कुलमा पढाउने अहिले नै छोराछोरीको तपाईँको छोराको हातमा चक्कु र खुकुरी दिनुहोस् न एउटा आरोपितले चुनाव लड्न पाउँछ भने पल्सारले फिल्म खेल्न पाउने कि नपाउने त यहाँ ऊ पनि स्टार यही हो आलमलाई निर्वाचन लड्न मात्र भनेर मिल्ने नमिल्ने मलाई क्लियर गर्नै मन लागेको थियो पल्साको मुद्दा आएपछि कानुन संशोधन गर्ने देश हो नि यो त के होइन यहाँनिर कन्भर्सेसन हजुरले मलाई टाइम दिनुपर्छ हेर्नुहोस् त्यो त्यो तपाईँलाई म टाइम दिन्छु होइन ठिक छ ल त्यो त्यो टाइम दिन्छु डुबाउने कुरा आयो भने अहिले डुब्ने कुरा आयो भने फरक कुरा हो यसै देशै डुब्दैन एक्ज्याक्टली एक्ज्याक्टली छुट्टै टक सो भन्दा पनि अधिवक्ताजीमाथि एउटा सिरियस प्रश्न उठ्दैछ आज संविधान नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ यति बेला चुनावी सरगर्मी वात्तै बढेको छ जो जो आउँदो मङ्सिर 4 गते प्रदेशसभा निर्वाचन प्रतिनिधि सभा निर्वाचनको लागि ज जसले आफूलाई उम्मेदवारीको दावा गर्दैछन् अहिले दौडधुप वात्तै बढेको छ सिफारिसहरू एकपछि अर्को गर्दै आइरहेका छन् विभिन्न जिल्लाका कुन कुन क्षेत्रबाट कुन कुन पार्टीका को उम्मेदवारीमा सिफारिसमा परे भन्ने समाचारहरू एकपछि अर्को ब्याक टु ब्याक आइरहेका छन् यहाँले हेरि नै रहनु भएको छ तर दुर्भाग्यको कुरो यति बेला सामाजिक सञ्जालमा पनि चर्चा भएको छ जो विवादस्पद व्यक्तिहरू छन् जस्तो चक्रे मिलन अफ्ताब आलम राजु गोर्खाली यिनीहरूलाई अहिले सामाजिक सञ्जाल र केही मिडियाहरूमा विवादस्पद व्यक्ति भनेर भनिरहेका छन् यस्ता यस्ता व्यक्तिको नाम किन सिफारिस भइरहेको छ सक्षम व्यक्तिहरू तीभन्दा सक्षम व्यक्तिहरू आजका राजनैतिक दलहरूमा छैनन् त्यस कारणले गर्दाखेरि आश्चर्यचकितमा पर्यो भनेर एक थरीले अहिले भनि नै रहेका छन् स्वयं पार्टीभित्रैका कार्यकर्ता व्यक्तिहरू पार्टीसँग जोडिएकाहरू पनि छक्क परिरहेका छन् आखिर यस्ता नाम कसरी सिफारिस भइरहेको छ के मूल्याङ्कनको यो जोख्ने तराजु के रहेछ के रहेछ त्यसको मापदण्ड के हेरिँदो रहेछ भन्ने खालका यावत प्रश्नहरू आइरहेका छन् र अर्को प्रश्नमा पनि जोडिएको छ अबको मङ्सिर 4 गते पछाडि जुन दलको नेतृत्वमा सरकार बन्छ त्यसमा एमाले भनेपछि केपी ओलीको नाम भावी प्रधानमन्त्रीको रूपमा माओवादी केन्द्र भनेपछि प्रचण्ड इभन राष्ट्रिय प्रजातन्त्र पार्टीभन्दा राजेन्द्र लिङ्गेनको नाम आउँछ तर नेपाली कङ्ग्रेसमा युवा नेता महामन्त्री गगन कुमार थापा भन्दै हुनुहुन्छ कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने अबको भावी प्रधानमन्त्री मै हुँ र कङ्ग्रेसको संसदीय दलको नेताको रूपमा निर्वाचनमा शेरबहादुर देउबा नै उठ्नु भएछ भने पनि म प्रतिस्पर्धीको रूपमा उठ्ने छु भन्ने खालका नारा गगन थापाले बोलिरहनु भएको छ त्यस्ता नाराहरू लगाइरहनु भएको छ आइरहेको छ मिडियामा पनि आइरहेको छ सामाजिक सञ्जालमा आइरहेको छ उहाँ आफै बोलिरहनु भएको छ भनेपछि के कङ्ग्रेसमा भावी प्रधानमन्त्री को भन्ने अझै अन्यल हो त भन्ने खालका प्रश्न पनि यति बेला आइरहेको छ स्वतन्त्रहरूको एउटा लहर छ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वको पार्टी पनि अहिले जिल्ला जिल्लामा सम्मेलन अधिवेशन गरिरहेको छ सभा गरिरहेको छ यो खालको स्थिति अहिले यति बेला देखिएको छ अहिले वर्तमान अवस्थामा एकजना मन्त्री फेरि विवादमा पर्नुभएको छ सुरक्षा गार्डको जागिर चैट गर्नुभयो फेरि यति बेला थुनाबाट मुक्त रिहाइ गराइएको छ एकदमै गन्जागोल छ भनिन्छ यो संसदको आयो लम्ब्याउनु पर्छ भनेर एक थरी भन्छन् राजेन्द्र लिङ्गदेनले राजीनामा दिएपछि ए होइन अब नलम्बिने भयो निर्वाचन आयोगले पनि खै के भनौँ भन्दै फेरि आउँछ यो बडा गन्जागोलको स्थिति आएको छ त्यसैले आज हामी समग्र रूपमा हामी कुराकानी गर्नेछौँ आजको हेडलाइन विशेषमा
र त्यसका लागि आज हामीसँग हुनुहुन्छ इन्जिनियर पब्लिक इनोभेटर सामाजिक आर्थिक राजनीतिक अभियन्ता दिपेन्द्र कण्डेल त्यस्तै गरिकन हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता भन्छु म उहाँलाई टेकराज पौडेल र त्यस्तै गरिकन हुनुहुन्छ डिएलएका केन्द्रीय सचिव अधिवक्ता खड्ग बुढाथोकी उहाँहरू तिनैजनालाई म स्टुडियोमा स्वागत गर्छु यहाँ र कार्यक्रममा स्वागत छ धन्यवाद नमस्ते अब दिपेन्द्रजी तपाईँ सुरुमै हुनुहुँदो रहेछ मैले त्यहीँबाट प्रश्न सुरु गरेँ नि बिस्तारै म खड्गजीकोमा पनि आइपुग्छु अब यति बेला धमाधम त्यो नामहरू सिफारिस भइरहेछ अहिले भर्खरै हेरेको थिएँ मोरङ जिल्लाका क्षेत्रहरूका पनि नाम सिफारिस भएछन् भनेर अहिले भर्खरै एउटा पोर्टलमा मैले हेरिरहेको थिएँ यस्ता त आइ नै रहन्छ हरेक जिल्लाका आइरहेछ अहिले केही विवादस्पद व्यक्तिहरूको नाम पनि पार्टीहरूले सिफारिस गरिरहेको छ कस्ता पार्टी भन्दा नेपाली कङ्ग्रेस जस्तो पुरानो पार्टी एमाले जस्तो ठुलो पार्टी आजको दिनमा यस्ता पार्टीबाट विवादस्पद व्यक्तिहरूको नाम सिफारिस हुनुलाई तपाईँ एउटा राजनीतिक सामाजिक आर्थिक अभियन्ता पब्लिक इनोभेटर तपाईँ कसरी हेर्नुहुन्छ यसलाई पत्रकार महोदय सबैजनासँग बस्नु पाउँदा खुसी छ यो अपर्च्युनिटीको लागि यसलाई मैले हेर्ने तरिका चाहिँ कस्तो हो भने आफूले प्रत्यक्ष नभेटेको मान्छेसँग गर्ने विश्लेषण हो म के भन्छु भने जो मिडियामा गुन्डाको रूपमा हजुरले देखिन्छ ती मान्छे असली गुन्डा हुन् कि कालो कोट लगाउने मान्छे गुन्डा हुन् अथवा सर्ट लगाउने मान्छे सर्ट प्यान्ट टाई लगाउने मान्छे गुन्डा हुन् एउटा कुरा मलाई कस्तो लाग्छ भने राजनीति एउटा फरक पार्ट हो र राजनीतिक पार्टीले विवाद भएका व्यक्तिलाई सार्नु जो कोहीलाई पनि हुँदैन यदि विवादित व्यक्ति सार्ने हो भने पार्टीको लिगेसी पार्टीको आस्थाप्रति यसले चोट पुर्याउने कुरा देखिन्छ पहिलो कुरा दोस्रो कुरा मलाई लाग्छ नेकपा एमाले राजीव गुरुङ भन्यो राजीव गुरुङजीले राम्रो काम गर्नुभएको छ उहाँलाई गुन्डाको रूपमा कसले गर्यो के गर्यो त्यो आफ्नो कुराहरू होला तर नेपालको राजनीतिक दलभित्र मैले भने नि कोट लगाउने सर्ट प्यान्ट लगाउने मान्छे पनि अलिअलि गुन्डाकै फ्लेभर हुन्छ कि त्यो भएर अर्को गुन्डालाई पनि हामीसँग हिँडाल्न सकिन्छ कि भन्ने एउटा मेसेज चाहिँ यसले दिन्छ यो मेसेज चाहिँ यो सकारात्मक मेसेज हो त यो होइन मैले त्यसरी पनि भन्न मिल्दैन कस्तो कुरा हो भने अब एउटा व्यक्तिलाई समाजमा कसरी प्रतिस्थापित गर्न मिडिया अगाडि बढेको हुन्छ र समाज अगाडि बढेको हुन्छ र उसको क्यापासिटी के हो त्यो एउटा पोइन्ट हेरिन्छ अर्को कुरा के पार्टीमा लागेको पार्टीलाई कन्ट्रिब्युट गरेको आधारमा दिएको हो कि पार्टीको कुरा मानेको आधारमा दिएको भन्ने कुरा त त्यो पार्टीले आन्सर दिनु पर्ला यो त पब्लिकमा हजुरले उठाएको कुरा जायज कुरा हो अब दिपेन्द्रजी तपाईँले यति भन्दै गर्दा म अब टेकराजीसँग आएँ तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता तपाईँ महाधिवेशन प्रतिनिधि तपाईँ केन्द्रीय सदस्य खुलामा पनि उठेको व्यक्ति तपाईँ विद्यार्थी राजनीति पनि गर्नुभयो पार्टीमा निरन्तर कन्ट्रिब्युसन छ एकपछि अर्को गर्दै तपाईँ मतलब हार्नु भएको छैन तपाईँ लागिरहनु भएको छ फेरि पनि अहिले तपाईँको आउँदो प्रतिनिधि सभा निर्वाचनको लागि पनि तपाईँको उम्मेदवारीको तयारी छ पार्टीले मूल्याङ्कन गर्दा के हेर्दोरहेछ अफताब आलम जो एउटा चाहिँ नै मान्छेलाई भट्टीमा हाले भनेर त्यत्र चाहिँ समाचारहरू पनि आए त्यत्रो खालको कानुनी प्रक्रिया अगाडि बढो उहाँको अवस्था तपाईँलाई पनि राम्रोसँग थाहा छ यस्ता यस्ता व्यक्तिलाई नेपाली कङ्ग्रेसले एकल सिफारिस गर्ने तपाईँहरू जस्ता व्यक्ति अहिले जुत्ता फटाउँदै हिँड्नु भएको छ पार्टीको अवस्था के हो भन्नुहोस् त टेकराजी सञ्जीवजी तपाईँलाई धन्यवाद छ अब तपाईँले सुरुमै अथाप आलमजीसँग जोडेर प्रश्न गर्नुभयो अब अहिले अथाप आलम नेपाली काङ्ग्रेसको पुरानो नेता पनि हो पूर्व मन्त्री पनि हो र अहिले उहाँलाई एउटा अभियोग लाग्यो यद्यपि त्यो अभियोग प्रमाणित सम्पूर्ण रूपमा प्रमाणित भएको छैन उहाँ अहिले जेलमा हुनुहुन्छ मैले उहाँलाई पार्टीमा काम गर्दै आउँदादेखि उहाँलाई चिन्छु अब यो जुन विषय आएको छ उहाँलाई एउटा घटना उहाँले घटाउनु हो भनेर राज्यले एउटा मुद्दा चलायो अदालतले उहाँलाई चाहिँ अहिले जेलमा राखेको छ र अन्तिम किनारा लगाइसकेको छैन तथापि उहाँको निर्वाचन क्षेत्रबाट त्यहाँबाट उहाँको नाम सिफारिस आयो अब मैले यसमा के भन्नुपर्छ भन्छ भने त्यो सिफारिस के कारणले गर्नुभयो साथीहरूले त्यो आफ्नो ठाउँमा होला तर अब अहिले अब जब एउटा चाहिँ उहाँलाई अभियोग लगाइसकेपछि अब टिकट दिने निर्वाचन लडाउने विषयमा यो बाँड्ने जुन पार्टीको
समिति छ पार्टीको नेतृत्व छ त्यसले विचार गर्नुपर्छ आम पब्लिकमा जाँदै गर्दा उहाँको विषय अन्तिम किनारा नलाग्दासम्म उहाँलाई अगाडि सार्नु हुन्छ भन्ने मलाई लाग्दैन अब सिफारिस त साथीभाइले गर्नुभयो उहाँको सिफारिस आयो एकल सिफारिस ठिकै सिफारिस एकल आउला अब सिफारिस दुईजनाको आउला तर त्यसको त्यसको अन्तिम निर्णय गर्ने बेलामा के गर्ने जनतामा जाँदै गर्दा कसरी अगाडि बढाउने भन्ने कुरा त नेतृत्व भनेको के हो पार्टीको नेतृत्व चाहिँ अरू कुनै पनि संस्थाहरूको नेतृत्व गर्ने मान्छेहरूले निर्णय गर्दा विवेक पुर्याउने आम पब्लिकको मानसिकता के छ त्यसप्रति ध्यान दिने र आफ्नो पार्टीको छवि के गर्दा राम्रो हुन्छ या आफूले भविष्यमा चाहिँ जनताको बिचमा जाँदै गर्दा जनताले कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा त पार्टी नेतृत्वले विचार गर्नु पऱ्यो नि पार्टी भने एउटा घर झन्डा होइन पार्टी चलाउने भने त नेतृत्वले त्यस मान्छेले हो नि भनेपछि अब जसले टिकट वितरण गर्छन् तिनीहरूको कोटको खल्तीमा बल आयो आयो स्थिति उहाँहरूले विचार गर्नुपर्छ मैले अफ्ताब आलमको विषय आलमको बारेमा धेरै कुरा भन्नै चाहँदैन उहाँको अन्तिम टुङ्गो लगाइसकेको छैन यति अहिले उहाँ जेलमा हुनुहुन्छ उहाँ अभियुक्त हुनुहुन्छ उहाँको अभियोग प्रमाणित भयो होला या नहोला फाइनल प्रमाणित होला नहोला त्यतिखेरसम्म यो कुरालाई स्थगन राख्नुपर्छ भन्ने मेरो विचार हो भनाइ हो र पार्टीमा तपाईँले जुन मूल्याङ्कनको कुरा गर्नुभयो अहिले हरेक पार्टीहरूमा एउटा पार्टीका नेताहरूमा नेतृत्वहरूमा के खालको मानसिकता आएको मैले बुझ्न सकेको छैन अब एउटा सिस्टम पनि बनाइदिनु भएको छैन जो पार त्यसैले तपाईँको उम्मेदवारको रूपमा नाम हालेको छ नाम सयौँका दर्जनौँ मान्छेहरूका नाम एउटा सांसद हुने एमपी हुने भोलिको मन्त्री मिनिस्टर हुने र देश चलाउने राज्य चलाउने देशलाई सुशासन दिने देशलाई कानुन नियममा पद्धतिमा हिँडाल्ने एउटा सिस्टम बसाउने जुन विधायिका हो देश चलाउने जुन कार्यपालिका हो भोलि देशको चाहिँ न्यायपालिकासँग पनि धेरै कानुन निर्माण गर्ने कुराहरूमा त्यसको छलफलमा जाने त्यसलाई व्यवस्थित गर्ने कुराहरू त्यस्तो ठाउँमा को मान्छे पुग्ने हो को मान्छेलाई अगाडि सार्ने हो कस्तो कस्तो क्राइटेरियाको मान्छे सिफारिसमा आउने त्यो सिफारिस मध्येबाट छान्ने हो भन्ने कुरा पनि एउटा आज हामीले एउटा व्यवस्थित ढङ्गले एउटा क्राइटेरिया बनाउन सकिरहेका छैनौँ यो दुर्भाग्य हेर्नु अब मैले बुढाथोकीजीसँग आएँ जस्तो बाहिर विभिन्न किसिमका मुद्दा मामिला अथवा विवादस्पद व्यक्तिहरू भनेका व्यक्तिहरूलाई पार्टीले जुन किसिमले चाहिँ सिफारिस गर्दैछ के यो आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ लोकतन्त्र भनेको दलले चाह्यो भने जस्तासुकै व्यक्तिलाई पनि क्लिन चिट दिन सक्ने अथवा दलले चाहिँ नि उनीहरूलाई सेतो बनाइदिन सक्ने त्यो खालको हैसियत र क्यापेसिटी दलले राख्छन् कि राख्दैनन् र त्यसलाई कानुनी दृष्टिकोणबाट हामीले कसरी हेर्न सक्छौँ समयको के छ भने यो चाहिँ अब जुन तपाईँले अघि नै जुन पात्रहरूको नाम लिनुभयो उनीहरू चाहिँ सोसाइटीमा एउटा नेगेटिभ लिस्टमा आएको पात्रहरू हेर्नुहोस् होइन यो यही हो कि व्हाइट कलर क्राइम भन्छ कि जुन नेतृत्वमा बसेर जुन पावरमा बसेर मान्छेहरूले जुन जुन खालको त्यो सोसाइटीलाई हुँदैन ऊ जहिले पनि क्लिन सर्ट देखिन्छ तर ऊ त्यहाँभित्र कालो हुन्छ कि जस्तै यो पात्रहरूले अहिले टिकट पाउन सक्ने सम्भावना त देखियो नि त एकल सिफारिस भन्नुभएको छ यो फेरि यो 46 साल पछाडि 33 वर्षसम्म देशलाई सङ्क्रमणमा राख्ने यही पार्टिजहरूले सिफारिस गरिराखेका छ भनेपछि यिनीहरूले सिस्टमलाई कहाँ लिएर जाँदैछन् त्यो हेर्ने हो कि हामीले अब मैले चाहिँ यहाँ तपाईँको यही च्यानलबाट मैले चाहिँ के मान्छेहरूलाई रिक्वेस्ट गर्छु भने अब सधैँ भने हामी पार्टीको स्लेभ भएर बस्ने होइन होइन एउटै मान्छेले पटक पटक चान्स पाएको छ फेरि पनि त्यही मान्छेलाई तपाईँ दोहोऱ्याउनुहुन्छ भने प्रदीप गिरीले कता भन्दै हुनुहुन्थ्यो कि त्यो बेलामा भाषण गर्दाखेरि तपाईँको ठाउँमा मैले किन विकास गर्ने मैले त तपाईँको भोट त मासु र रक्सीसँग साटेको अवस्था तपाईँ म कहाँ किन आउनुहुन्छ भनेर आफ्नै कार्यकर्ताहरूलाई गाली गर्दै हुनुहुन्थ्यो उहाँको त्यो सिम्बोलिक थियो कि मैले भन्न खोजेको पटक पटक दोहोरिएर केही पनि काम गर्न नसकेको मान्छेलाई पनि योपालि टिकट दिन होसियार गरौँ हामीले यहाँ टेकराजिङ हुनुहुन्छ होइन र विवादित छवि भएका मान्छेहरू सोसाइटीमा विवादित छवि भएको मान्छेहरू यस्तो मान्छेहरूलाई पनि रोक्नुपर्छ होइन भने त जहिले पनि शिशु प्रजातन्त्र भनेको छ होइन डेमोक्रेसी खतरामा भनेको छ यसो गर्दा गर्दै हाम्रोसम्म जेनेरेसन जान लागिसक्यो हामी तिन पुस्ता हेर्दै आउनौँ ए पोलिटिकल क्राइसिसले गर्दाखेरि नै हामी चाहिँ
अहिलेसम्म डेभलप हुन सकेको छैनौँ होइन, यो पात्रहरूलाई चाहिँ रोक्नुपर्छ भन्छु म। यो रोक्नको लागि रिट हाल्ने व्यवस्था कानुनी रूपमा केही बाटाहरू छ कि विधान अनुसार चल्छ पार्टी? यो पार्टी त निश्चित रूपमा त्यो पार्टी चल्ने संस्था चल्ने भनेको त एउटा कानुन बमोजिम चल्ने हो, उहाँहरूको विधान अनुसार चल्ने हो। मैले अघि पनि के भने तपाईँलाई मान्छे फेरि के हुन्छ भने तपाईँको जबसम्म दोषी हुँदैन नि, अघि आलमजीको कुरा रह्यो, जबसम्म कोर्टले तपाईँलाई दोषी करार गर्दैन त्यतिन्जेलसम्मको मान्छे चाहिँ त्यो चाहिँ इनोसेन्ट मानिन्छ है ल अनुसार चाहिँ। तर यहाँ त सिरियल क्रिमिनलहरू देखिया छ होइन, जस्तै चाल स्वराजलाई हामी क्रिमिनल भनेर उसको त दर्जनौँ सिरियल क्रिमिनल भन्छौँ नि हामी, के छ भने अहिलेदेखिको पात्रहरूको नै धेरै सोसाइटीमा धेरै क्राइमहरू देखिएको छ हेर्नुहोस् होइन। त्यस्तोको नेगेटिभ पात्रहरूलाई चाहिँ यदि प्रमोसन गर्दै जाने हो भने हाम्रो छोराछोरीलाई किन पोलिटिकल साइन्स पढाउने होइन, छोराछोरीलाई तपाईँ किन राम्रो स्कुलमा पढाउने, अहिले नै छोराछोरीको तपाईँको छोराको हातमा चक्कु र खुकुरी दिनुहोस् न, 10 वर्ष क्राइम पनि गर्छ त्यस पछाडि भोलि आएर मन्त्री बन्छ। होइन हामीले देशलाई कहाँ लिएर जाँदैछौँ कि, यो चाहिँ स्टप गर्नुपर्छ। अब यहाँभन्दा यो इनफ इज इनफ भनिन्छ नि, अब इनफै भइसक्यो, अब सधैँभरि स्लेभ बन्नु हुँदैन, रोक्नुपर्छ यो कुराहरूलाई। तपाईँको स्पष्ट भयो दिपेन्द्रजी, यो कुन संस्कारमा जाँदैछ अब, के चाकु र छुरी बोकेर चाहिँ गुन्डागिर्दी गर्दै हिँड्ने अब? उहाँहरूको कुरा सुन्यो मलाई, अब यो कुरामा थोरै भन्न दिनु, हजुरसँग केही अपेक्षा छ मलाई, नेपाली कङ्ग्रेस पार्टीमा लामो कन्ट्रिब्युसन छ दाजुको, तर पनि कन्ट्रिब्युसन अनुसार सायद उहाँलाई पार्टीले रेस्पेक्ट गरेको छ कि छैन त्यो उहाँले बुझ्ने कुराहरू होला। जुन कुरा उहाँले आज अभिव्यक्ति राख्नुभयो, पार्टीले यस्तो नगरिदिएको भए हुन्थ्यो, पार्टीले एउटा सिस्टम बनाइदिएको भए हुन्थ्यो, क्यान्डिडेट सेलेक्ट गर्दाखेरि यो मापदण्ड बनाएको भए भन् हुन्थ्यो, उहाँहरूको त्यो आवाजहरू छ, त्यो आवाजहरू दबिएका छन्, पार्टीको माथिको लिडरले त्यो अनुसार काम गरिदिएको छ। त्यसकारण हामी सम्पूर्ण कङ्ग्रेस भनेर सम्पूर्ण कङ्ग्रेसका राम्रा कार्यकर्तालाई हामी दोष दिन सक्दैनौँ, सम्पूर्ण एमाले भनेर एमालेका राम्रा कार्यकर्तालाई दोष दिन हामी सक्दैनौँ। तर हुन त अधिवक्ताजीले पल्साको बारेमा नि बोल्नुभएको छ, हो अदालतले फैसला नगर्ने बेलासम्म त्यो दोषी हुँदैन, ल ठिक छ, के पल्साले फिल्म खेल्न पाउँछ चुनाव लड्ने हो भने? एउटा आरोपितले चुनाव लड्न पाउँछ भने पल्साले फिल्म खेल्न पाउने कि नपाउने त? यहाँ नमिल्ने दिपेन्द्र कण्डेल इनोभेटर त्यही भएर हो यो देशमा, कानुन उहाँले पल्टाउनुहुन्छ नि, राजनीतिको कुरा दाजुसँग हामी सिकिन्छ नि, मान्छे त मरेर जान्छ नि भोलि 10 वर्ष 15 वर्षपछि त, भोलिको दिनमा त राजनीतिक फिल्डमा हामी लड्छौँ नि, तर सिस्टम के हो? यो कुरा चाहिँ चुनौती हो, यो कुरालाई राखिदिनुहोस् अधिवक्ताजीको। मलाई क्लियर गर्नै मन लागेको थियो, के छ भने यो चाहिँ तपाईँको नोमिनेसन भित्रैबाट हुन्छ हेर्नुहोस्, तपाईँको अर्को पनि हुनुहुन्छ नि हाम्रो रेशम चौधरीजी, उहाँले पनि भित्रै जेलभित्रै बसेर, उहाँ त बाहिर आउने होइन नि त, जेलभित्रै बसेर तपाईँको उहाँले पनि चुनाव लडेको हो। यहाँ अहिले जतिजना हुनुहुन्छ नि तपाईँको पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ नि, उहाँले जेलभित्रै बसेर अब पब्लिकले भोट हालिदिए त गर्नुहुन्छ कि होइन? अब पल्साले नि पाउनु होला भित्रै जेलको सिन भोलि गएर जेलको स्वीकृति लिएर गएर त्यहाँ के अरे फिल्म सुटिङ गरिदियो, स्वीकृति दिन्छ र भने अब त्यो आज हाम्रो नेपालमा विद्यमान कानुनले त्यो अथवा कारागारको प्रशासनले दिन्छ भने? अब त्यो प्रशासनले चाहँदाखेरि दिन्छ, जस्तै तपाईँको चाल स्वराजको त्यहाँ भित्रै पत्रकारहरू गएर इन्टरभ्यूहरू लिएर हुन्छ नि, त्यो स्वीकृति लिँदाखेरि स्वीकृति त्यो मैले अधिवक्ताजीलाई मैले भन्न खोजेको त्यो मैले कुरा मैले एउटा लक्षित गरायो, यस मैले बुझेँ कुरा हो, त्यो एउटा सेन्टिमेन्ट हो मान्छेको कुरा बुझ्नु भने, आज राज्यले दोषी देखेर भित्र छिरायो होला नि त, निर्दोष नहुने बेलासम्म त्यो दोषी पनि त हो नि त, कानुनले दुईवटा व्याख्या गर्ला नि त, निर्दोष नहुने बेलासम्म। दिपेन्द्रजी मैले अलिकति दर्शकलाई क्लियर गराउँ, फेरि यहाँनिर कन्फ्युजन नहोस्, फेरि दर्शकले भोलि यो भन्नु होला कि कहाँ अफ्ताब आलमसँग पल्सालाई चाहिँ कम्पेयर गरेको, त्यो भने होइन, त्यो क्लियर गर्नुपर्छ, त्यो भन्न खोजेको चाहिँ होइन, तर राजनीतिमा सिस्टम के हो त, राजनीतिको कानुन के हो, यो गलत संस्कार, संविधान संशोधन गर्न पर्दैन, संविधान संशोधन गर्न पर्छ कि पर्दैन? जेलभित्र बसेर भोट माग्न पाइन्छ? राज्य विरुद्धको कसुरमा जेलभित्र बसेर राज्यसँग भोट माग्न पाइन्छ? संविधान संशोधन गर्न पऱ्यो भन्ने कुरा वकिल साहबको अगाडि राखेको हो कि मैले, अरू कुरा के पनि होइन मेरो। टेकराजी तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्, यसमा तपाईँको सुनिहाल्नु दुईजनाको कुरो, होइन मैले अगाडि पनि भनिहालेँ, अब तपाईँले अभियुक्त त हो भन्ने खालको प्रश्न पार्टी सिस्टम छैन हामीसँग, त यो त दलीय सिस्टम छ, अहिले दलीय सिस्टम चाहिन्छ भनेर चाहिँ अहिले स्वतन्त्र भएको मान्छेले त स्वतन्त्र दल खोल्नु हो,
दलीय सिस्टममा दलभित्र दल बनाएर प्रतिस्पर्धा गर्दा दलको नेतृत्वले कसलाई प्रतिस्पर्धा गराउने कसलाई नगरे त नैतिक विषय हो कि यो सबैभन्दा ठुलो हाम्रो देशमा नैतिकताको खडेरी जब सुरु भयो सबै समस्याहरू उत्पन्न भएर सबै मलाई दिनुहोस् हरेक कुरालाई कानुनले पनि बाँध्दैन बाँध्दैन हरेक कुरालाई अरू विषयले बाँध्दैन सबैभन्दा ठुलो कुरा नैतिकताको कुरा पब्लिकमा जाने कुरा चाहिँ नैतिक विषय हो म कहाँ छु भन्ने कुरा मैले कसलाई के गराउँदैछु भन्ने कुरा नैतिक विषय पनि त हो नि होइन भने तपाईँले यो ठिक र त बेठिक कसरी आचरण छुट्याउने हो नि त के कारण कस कुन आधारमा तपाईँले यो ठिक र बेठिक यो राम्रो नराम्रो भनेर भन्नुहुन्छ तपाईँ तपाईँको व्यवहार र आचरण के छ सुरुमा त त्यही देखिने हो नि त्यस कारण ल त्यसो भए भोलि टिकट पायो भने तपाईँ राजीनामा गर्नुहुन्छ पार्टी छोड्नुहुन्छ तपाईँ नेपाली कङ्ग्रेस आलमलाई आलमलाई पार्टीले टिकट दिनु मैले किन छोड्ने मैले भनिसकेँ मैले पार्टीले दिनु मेरो आवाज बुलन्द भइरहेको छ आम पब्लिकले सुनिरहेको छ आम पब्लिकले मूल्याङ्कन गर्छ कि भोट दिने कि नदिने सही कुरा गर्नु पऱ्यो नि त पब्लिकले के त्यसपछि पब्लिक दोषी हुँदैन आज भन्ने हो भने जनतालाई पब्लिकलाई वास्तवमा धेरै गाली गर्नु त हुँदैन तर यो कति हिस्सेदार छ त पब्लिक पनि जो मलाई आयो त्यसलाई भोट हालिदिने एउटा खबर त सही भक्का भक्क चाहिँ भोट हालिदिने सबैभन्दा खराब जो भनिरहेको छ मिडियामा अथवा चाहिँ अहिलेपछि कुर्लिँदा ऊ ठ्याक्कै केही बोकेर गयो या बिटो बोकेर अथवा केही गरेर गयो भने भटाफट भोट हाल्नु उसले जिताइदिने नेताले टिकट दियो ल मान्नु सेक्सनलाई नेताले टिकट दियो जानकै हाम्रो नेताले मात्रै भोट हालिदियो होइन नि त जानकै त्यही हो नि त जनताको बिचमा त्यहाँ पनि करेक्सन गर्नु पऱ्यो नि त्यहाँ पनि रोक्नु पऱ्यो नि त ओके ओके म आउँछु तपाईँले अघिदेखि हात उठाउनु त्यसैले जनता जनता चनाएको भन्छौँ हामी जनता साँच्चै चनाएको हुनु पऱ्यो जनता राइट र रङ जनताले छुटाउनु पऱ्यो एक्ज्याक्टली जनताकै हातमा त छ तपाईँ अघिदेखि हात उठाउनु दाइको कुरा गरिसकेपछि मैले यतैपट्टि ताने आइएम सरी है एउटा नेपाली कङ्ग्रेसको नेतासँग बसेर गफ गर्न पाउँदा आनन्द पनि महसुस थियो र नेतासँग मात्रै बसेको छु भनेको एउटा नागरिकसँग बसेको आज भान भएको छ धन्यवाद छ हजुरलाई पार्टीको कुनै पनि कुरा भए पनि जनतालाई नैतिक प्रश्न हुने गरी कुनै पनि डिसिजन पार्टीले गर्न हुँदैन यदि भोलि गऱ्यो भने राजीनामा किन दिने राजीनामा दिएपछि त आवाज उठाउन पाइएन नि त राजीनामा दिँदैन तर आवाज बुलन्द गरिन्छ भन्नु सम्मान गर्छु म हजुरलाई अर्को कुरा अब यहाँ राख्छु म अहिलेका लिडरहरू भोलि जाने हो भोलि हामी पनि बितेर जाने हो सर मैले एउटा कुरा राखेँ दिस इज कल पोलिटिकल करप्सन म भन्दैछु तपाईँलाई पोलिटिकल करप्सन अफ्ताब आलम होइन यो त मिलन चक्रेको पनि कुरा गर्नुहोस् सुन्नुहोस् राजु गोर्खालीको नाम आएको छ चक्रेको नाम आएको छ गोर्खा दुईवटा तिनजना नाम सिकाएको छ मिलन चक्रेको ल ठिक छ राजु गोर्खालीजी मिलन चक्रेको नाम आयो उहाँहरूमाथि के आरोप छ उहाँले विश्लेषण गर्नुहुन्छ उहाँलाई गर्न मिल्छ या मिल्दैन पब्लिकले दिन्छ या दिँदैन त्यो चाहिँ इन्टेन्सनल भन्दा पनि त्यसलाई नैतिक र सामाजिक इस्युमा जोडिन्छ त्यसलाई ओके कुरा भन्नु भने समाजले के भनेको व्यक्तिलाई टिकट दियो भन्ने कुरा भोट कसरी आउँछ र त्यसलाई सामाजिक हिसाबबाट कसरी लिन्छ भन्ने कुरा जोड दियो अर्को पब्लिक इनोभेसन मात्रै भित्रको पोलिटिकल इनोभेसनको कुरा गर्छु ओके पार्लियामेन्टमा पार्लियामेन्टेरियन किन पठाउने कानुन बनाउन पठाउने होइन र कानुन बनाउन पठाउने हो पल्साको मुद्दा आएपछि कानुन संशोधन गर्ने देश हो नि यो त के होइन संविधानभन्दा के गरेर बसेको त्यो पार्टीहरू अहिले संशोधन गर्न अरूले बलात्कार गरिदिनुपर्ने उहाँहरूको क्यापासिटी उहाँहरूको भिजन उहाँहरूको फ्युचर प्लानिङ यो देशको लागि के छ कानुनको स्थितिमा त्यो छर्लङ्ग छ पोलिटिकल करप्सन बनाएको हो म भन्दैछु दाजुको अगाडि अनुमति दिनु होला अफ्ताब आलमले चुनाव जिते भने त्यो सिटको मान्छे बाहिर गएर पार्लियामेन्टमा कानुन बनाउन पाउँछ कि पाउँदैन जेलभित्रै बसेर कानुन बनाउने यो संसदमा गएर उफ्रिन पाउँछ कि पाउँदैन दिस इज द पोलिटिकल करप्सन त्यो एउटा सिटको लागि मात्रै चुनावमा टिकट दिएको भन्ने प्रमाणित हुन्छ अफ्ताब आलम चुनाव जितेपछि त्यहाँबाट जेलबाट निस्किने ग्यारेन्टी देखाउनुहोस् मलाई त्यो ग्यारेन्टी छ रेशम चौधरीले आज रेशम चौधरीले जनताको भोट लिएर त्यो जनताको बारेमा सदनमा उठेर एक मिनट कहिले बोलेको छ सर यो देशमा दिस इज कल पोलिटिकल करप्सन तर यसमा म संशोधन जोड्न चाहन्छु न्यायालयले पनि यस्ता गम्भीर विषयहरूमा चाँडोभन्दा चाँडो निर्णय दिनुपर्छ ठाडो आदेश हाल्नुपर्छ चाँडो निर्णय दिनुपर्छ वर्षौँ राख्ने होइन सही भन्नु
मैले राखेको हो एन आई टु ल ठीक छ यो प्रश्न सुन्नु अभियुक्त हो हैन अफताब आलमको कुरा छोड्नुस् रेशम चौधरी पनि अभियुक्त हो या होइन अहिले छ एक्जामपल अफताब आलममा नजाऊ पाँच वर्ष अगाडि चुनाव जितेको रेशम चौधरीले संसदमा त्यो ठाउँको लागि के बोल्नुभयो आजसम्म दिस इज कल पोलिटिकल करप्सन ओके अब बुढा भइजी अब यो किन निन्दन किन हुन्छ यस्तो कुरा यो चाहिँ के छ भने रेशम चौधरीलाई अदालतले तिमी चाहिँ क्रिमिनल हो तिमी दोषी हो भनेर करार गरिसकेको मान्छेलाई जनताले भोट दिएर चुनाव जिताइसकेपछि ऊ त उसको टेनर त उसको उसको यता पार्लियामेन्टको टेनर सकिँदा सकिँदा सकिसके पछाडि पनि ऊ त धेरै वर्ष जेल बस्नुपर्छ त्यो त एउटा मिसयुज भयो नि त एक्ज्याक्टली मैले त त्यो सिटमा अर्को आउँछ नि मान्छेहरू जो विधायक हो उनीहरूलाई त हामीले राम्रो तिमी सिस्टम बनाइदेऊ है राम्रो ल बनाइदेऊ तिमीले हामीलाई गरिखाना देऊ भन्ने हिसाबले हामीले जनताको रिप्रेजेन्टेटिभ पठाउने हो नि त त्यहाँ अब जो मान्छेलाई बनाएर पठाइयो ऊ जेलमै छ अब भोलि उहाँले भने जस्तै भोलि अर्को अफताबलाई पठाइएला अर्को कसलाई पठाइएला जो मान्छेहरू कल्प्रिट भनेर देखिएको छ उनीहरू पनि फेरि बास त जेलमै होला अनि भनेपछि मार्का त अन्याय त कसलाई पऱ्यो त अन्याय त देशलाई पऱ्यो एक्ज्याक्टली अधिवक्ताजी म अर्को कुरा म राखिदिन्छु त्यसमा हजुरले जोडिदिनु होला अनि विधान के छ संविधान उपस्थितको बहुमत भन्छन् यिनीहरू ध्वनि मतमा हुन्छ नि ध्वनि मतमा भन्छन् अनि मान्छे जति जेलभित्र छ अनि ध्वनि मतमा 35 बहुमत हान्ने होइन त्यति मात्रै होइन हामीले पटक पटक देखिरहेछौँ बहुमतले पास भन्छन् बहुमत कुर्सीहरू हुन्छ बहुमत त्यहाँ सांसदहरू कहिले पनि देखिन्न देखिँदैन उपस्थित गर्ने हाजिर गर्ने हाटा भन्छ नि कर्मचारीहरूलाई हाजिरी गर्ने हाटा गर्ने हिँड्ने अनि त्यसपछि तलब भत्ता बुझ्ने अनि एनजिओ आइएनजिओहरूको काममा दौडिने अहिलेको अलमोस्ट सांसदहरूको काम मैले त्यो देखिरहेको छु काम त्यही हो अनि कसरी बन्छ ल भने त माटोले मागेको ल बनाउनु पऱ्यो नि हाम्रो कष्ट जहिले पनि बचाउने भनेको नेचर र त्यस पछाडि तपाईँको हाम्रो संस्कृति त बचाउनु पऱ्यो नि त जनताले देशले के मागेको छ त्यो खालको कानुन देशलाई सुहाउँदो कानुन ल्याउनु पऱ्यो नि अर्काको देशको कानुन लिएर आएर अनि उहाँहरूले एनजिओले बनाइदिएको कानुन लिएर आइसके पछाडि त अब धेरै संविधानमा पनि धेरै डिफल्टहरू आयो अहिलेको तपाईँको संहिताहरूमा पनि डिफल्ट आएको छ किनभने तपाईँको यो संहिता बनाउँदाखेरि जापानको फन्डेडबाट धेरै कुराहरू आएको छ होइन पछाडि यो विषयमा छलफल पनि भयो छलफल हुँदाखेरि हामीले नेपालको बारेमा अलिकति रिसर्चै गरेनछौँ रिसर्च गर्नुपर्ने रहेछ हाम्रो जापानको कुरा नै लगेर त्यहाँ राख्यो धेरै कुराहरू चाहिँ समस्या छ कानुनमा संशोधन गर्नुपर्छ तपाईँले भने जस्तै तर संशोधन गर्नु अब समस्या एकातिर छ हाम्रो तर हामी ताली अर्कैतिर बजाएर बसेका छौँ कि समस्या त देशमा विधायकहरूले कस्तो कानुन बनाउने देशलाई काम कसरी अगाडि बढाउने भनेर सोच्नुपर्ने त्यतातिर हो तर अब सबै व्यापार गर्न थालेका छन् पोलिटिकल बिजनेस भएको छ यो देशमा सबैभन्दा फर्स्ट आएको भनेको पोलिटिकल उद्योग हो पोलिटिकल करप्सन र पोलिटिकल उद्योग ओके अब बुढाथोकीजी मैले यही प्रसङ्ग छोडेँ जस्तो अहिले काठमाडौँ महानगरपालिकामा बालेन शाह मैले सानो यो विषय टुङ्ग्याइहाल्छु म यहाँ मैले अधिवक्ताज्यूलाई यही मौका छोपेको मैले अहिले काठमाडौँ महानगरपालिकामा बालेन शाह प्रमुखको रूपमा आइसकेपछि मेयरको रूपमा आइसकेपछि अहिले जुन किसिमले चाहिँ नि त्यो अवैधानिक रूपमा निर्माण गरिएका नक्सा पासहरू नभएका सार्वजनिक सरकारका भौतिक संरचनाहरूमा चाहिँ अहिले बालेन शाहले डोजर पनि लगाइरहनु भएको छ क्लियर गरिरहनु भएको छ अब अहिले पछिल्लो समयमा समाचार के आयो भने काठमाडौँ जिल्ला अदालतको भवनको नक्सै पास छैन अरे ल हेर्नुहोस् भन्ने समाचारहरू आइरहेको छ त्यो बेसमेन्टमा पनि क्यान्टिन के जाति चलाएर बसेका छ अरे होइन अब यो अदालतले नै नक्सा पास नगराकेर बिल्डिङ बनाएको हो अथवा के छ तपाईँहरूसँग इन्फर्मेसन के छ तपाईँहरू त दैनिक जानुहुन्छ त्यहाँ सुन्नुहोस् अब अदालतको कुरा गर्नुभयो तपाईँले काठमाडौँ जिल्ला अदालतको त्यस पछाडि अरूको अस्ति भर्खरै बनाएको बिल्डिङ त्रिपुरेश्वरतिर कुन एउटा नेपाल सरकारकै त्यो बिल्डिङको पनि पास छैन भनेर सुनेको छु होइन अब मैले राजधानी विभागकै अब मैले पनि सुनेको हेर्नुहोस् होइन अदालतको पासै छैन भनेर अब मैले नदेखाएको कुरो त मैले कसरी बोल्नु मैले यदि रहेछ भने पास भएको रहेन रहेछ त्यो पनि गलत हो किनभने अदालत जस्तो जनतालाई जस्टिस डेलिभर गर्न बसेको निकायले यदि त्यो गरेको छ भने त्यो गलत हो र काठमाडौँ जिल्ला अदालतको जो अहिलेको एक नम्बर न्यायाधीश हुनुहुन्छ यदि तल बेसमेन्टमा पार्किङ हो भने हामी जस्तो लयरहरूलाई लयर भनेको त तपाईँको कोर्ट अफ द अफिसर हो नि त तपाईँको न्याय दिने भनेको जजले मात्रै होइन नि त त्यहाँ गएर लयरले सबै राम्रोसँग राखिसके पछाडि त्यस पछाडि छुट्याउने हो नि त लयर जाने ठाउँमा तपाईँको अब त्यहाँ क्यान्टिन चलाएर बसिया छ त्यहाँ त तपाईँको पार्किङ त दिनु पऱ्यो नि त पार्किङको त्यत्रो समस्या छ अब उहाँहरू चाहिँ यदि
त्यो फेरि तपाईको के छ भने अन्डरग्राउन्ड पार्किङको लागि चाहिँ नगरपालिकामा 90% सम्म ट्याक्स छुट छ के त्यो ट्याक्स छुट गर्ने ट्याक्स चाहिँ नतिर्ने अनि त्यसपछि तपाईको अरु बिजनेस गरेर बसेको छ यदि काठमाडौँ जिल्ला अदालतले पनि त्यो गरेको भने गलत हो उले करेक्सन तत्काल गर्नुपर्छ भन्ने मेरो कुरा यदि ठुलो भवन न्यायालयको बन्दै गर्दा यदि ठुलो भवन सानो झुपडी पनि होइन बन्दै गर्दा भीम गाएछ बन्दै गर्दा त्यो पास नगरिकन बनाउने न्यायालय प्रशासन सायद प्रशासन भन्छ न्यायालय प्रशासन होला अर्को त्यो नक्सा पास नभइकन त्यत्रो भीमगाए बिल्डिङ नभइकन गराउन दिने नगरपालिका पनि दोषी हो नि ए तत्कालीन अवस्थाका जिम्मेवारी पर्छ पर्दैन किन दिएको नक्सा एउटा सानो मान्छेको घर बनाउँदा नक्सा पास भयो नि उहाँ चाहिँ बताउन जान्छ नगरपालिका रोक्नु पऱ्यो नि त पास गर्नु पास गरिदिनु पऱ्यो नि त गरिदिनु पऱ्यो यदि त्यहाँ भवन बनियो भने त पास गरिदिनु पऱ्यो नि त नगरपालिकाले किन नगरिदियो त्यसकारण चाहिँ तपाईँ यहाँ एउटै मात्रै दोषी छैन क्या यहाँ हेर्नुहोस् आज बालेन साह जानु होला चाहिँ किन बालेनजी आएपछि नै बालेनजी जानु होला उहाँले चाहिँ नक्सा पास नभई किन गर्छ भनेर जानु होला उहाँ ठिक छ उहाँले क्वेसन उठाउने नि कुरा ठिक गर्नु हो अब बालेन साहले पनि पास गरिदिनु नि त नक्सा म त्यो भन्छु भन्ने मात्रै होइन हिजो गरेको छैन भने त क्वेसन गरेर के टुटी छ भने यो टुटी छ भन्नु पऱ्यो अनि पास गरिदिनु पर्छ नक्सा पास गर्नुपर्छ नक्सा बाबुजीको बिल्डिङ बनेको छ कि त्यही नै तपाईँले ग्यारेन्टी लिएर ए बाबा रहन्छ पनि छैन भन्नु पऱ्यो नि त भत्काउनु पर्ने त होइन पास गर्नु पऱ्यो नक्सा एक त पासै भएको छैन अर्को नक्सा अनुसार मिलेन भने भत्काउनु पर्छ अरू पनि अर्को चाहिँ भत्काउनु जाने नक्सा अनुसार बनाएको छैन भने तपाईँको हामीले नोएडामा देखेनौँ नोएडामा देखेनौँ गगनचुम्बी भवन 7 करोड त त्यो भत्काउन मात्रै लाग्यो बम हानेर उडाउनलाई मात्रै इलिगल छ भने त त्यो कानुन त सबैले बराबरै हुनु पऱ्यो नि अदालत मलाई चाहिँ छुन नहुने अनि उहाँ चाहिँ झुपडपट्टी भनेर उहाँको झुपडपट्टी चाहिँ भत्काउने अदालतलाई नभत्काउने भन्ने हुन्छ त्यो त सबैजनालाई बराबरी हुनुपर्छ ए अदालतमा छुट इमर्जेन्सी न्याय दिने ठाउँ होला तर उसलाई 2 महिना 4 महिना 6 महिना टाइम दिनु पऱ्यो अथवा तपाईँ यहाँ सर्नुहोस् तपाईँ ठिक छैन भन्नु पऱ्यो या सुधार्न सक्ने छैन यो छैन सुधार्नुहोस् भन्नु पऱ्यो नक्सा पास दिनु पऱ्यो होइन एकदमै टोटल नक्साभन्दा चाहिँ बाहिर छ भने यो कुरामा थोरै इनोभेसन राख्दौँ अधिवक्ताजी हुनुहुन्छ अदालतमा मुद्दा हुन्छ बेन्च बस्छ वकिल साहबहरू जानुहुन्छ वकिल साहबहरूको धेरै मुद्दाहरू हुन्छ दिनमा कहिले उच्चबाट जिल्ला आउनुपर्छ कहिले जिल्लाबाट सर्वोच्च पुग्नुपर्छ कहिले ललितपुरबाट काठमाडौँ आउनुपर्छ कहिले मैले त्यस्ता धेरै घटनाहरू देखेको छु वकिल साहबहरू र पार्किङको ठाउँमा क्यान्टिन भएपछि पार्क कहाँ गर्नु पर्यो बाटोमा भइरहेको अनामनगर गएर गर्नु पऱ्यो अनामनगर पार्क गरेर आउँदाखेरि 15 मिनट लेट हुन्छ त्यहाँ हजुर किन लेट आएको त्यही कारणले पनि मुद्दा हारेका घटनाहरू छन् त्यसकारण अरू ठाउँमा त होइन त्यहाँ त पार्किङ अझ डबल बनाउनुपर्छ त्यस्तो ठाउँमा जहाँ सेन्सिटिभ छ हस्पिटलका कुराहरू छन् त्यहाँ डबल बनाउनुपर्छ पहिलो कुरा दोस्रो कुरा उहाँले भनेको एकदम सही कुरा हो त्यो गर्न दिएको कसले भन्ने एउटा कुरा कन्सर्न हो र अर्को कुरामा दाजुसँग मेरो एउटा विनती न्याय दिने ठाउँ हो भनेर समय दिन पनि सकिँदैन दसैँको अगाडि फुटपाथले समय पाएन भने न्यायालयले समय पाउनुपर्छ भन्ने कारण चाहिँ के न्याय निरूपण सुन्नुहोस् न न्याय निरूपणको लागि आज 15,000 कि 17,000 फाइल अहिलेसम्म किन त अदालतमा त्यस भए जस्टिस डेलिभर टाइममा भएको छ या छैन बिल्डिङ भत्काउने कुरा रहेन नि पार्किङको कुरा रह्यो नि त पार्किङ खाली हुनुपर्छ किन बिल्डिङकै नक्सा पास छैन नगरपालिकाले एक्सन लिनु पऱ्यो त न्यायालयलाई बिल्डिङ एउटा हो त्यहाँभित्र राखेको न्यायको संरचना फरक हो त्यो संरचना अर्को बिल्डिङमा जान सक्छ त्यहाँका न्यायमूर्तिहरू अर्को बिल्डिङमा जान सक्नुहुन्छ अधिवक्ताजीहरू अर्को बिल्डिङमा जान सक्नुहुन्छ त्यसपछि बिल्डिङ त एउटा त गगनचुम्बी ढल्या जस्तै ढलिहाल्छ त बिल्डिङ एउटा निर्जीव वस्तु भयो अदालतको परिकल्पना एउटा सजीव वस्तु भयो सजीव के भनाए जस्तो लाइभ त्यसलाई हामीले स्थानान्तरण गर्छौँ बिल्डिङ त ढलाउनु पऱ्यो नि त्यो त होइन मैले चाहिँ के थप्न खोजिरहेको थिएँ भने अब जस्तै अदालत उहाँले के भन्नुभयो भने फुटपाथ तत्काल हुन्छ भने अदालत होइन भन्ने कुरा गर्नुभयो त्यहाँ चाहिँ त्यो
त्यो चाहिँ फुटपाथसँग लगेर जोड्न मिल्दैन किनभने त्यहाँ जनताको लाइफ लाइनसँग जोडिएको मुद्दाहरू इम्पोर्टेन्ट डकुमेन्टहरू हुन्छ होइन त्यो अलिक सेन्सिटिभ ठाउँ हो त्यसलाई एउटा टाइम दिएर ल के गर्ने हो भनेर एउटा छलफल त हुन्छ नि तपाईँले यति दिनभित्र पास गर्ने हो कि अथवा पास मलाई लाग्छ पास त भएको के अरे नक्सा पास भएको होला 35 days तपाईँको ऊ चाहिँ तपाईँको नक्सा घर बिल्डिङ बनिसके पछाडि के भन्छ त्यसलाई सुरुमा नक्सा पास गर्न बनाउनको लागि अनुमति दिन्छ निर्माण सम्पन्न नलिएको होला होइन तर तल पार्किङ चाहिँ पार्किङ लयरहरूको लागि पार्किङ खुला गर्नैपर्छ नत्र भने त्यही कारणले गर्दाखेरि उहाँले एउटा महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नुभयो कि तपाईँहरू पार्किङ त्यहाँ मुनि क्यान्टिन राखेको कारणले तपाईँहरू लयरहरू आफ्नो भेहिकल्स चाहिँ नै पार्किङ गर्न टाढा जानुपर्छ कोही कोही साथी त अनामनगरको छेउछाउसम्म पुग्छन् अनि यहाँ बेन्चमा चाहिँ आउनै पनि ढिलो हुने 10 मिनट 15 मिनट यो खालको समस्या पनि छ कतिपय केसमा त त्यसले पनि प्रभाव पारेको छ तपाईँलाई म यही थप्छु लयरहरू सबै अनामनगरमा किन बस्नु पर्यो त मैले किन अफिस अनामनगर खोलेँ तपाईँको पनि त्यही हो म गाडी अफिसमा राखेर हिँड्दै आउने हो नि त ढिलो भइहाल्छ सर्वोच्च अदालत जिल्ला अदालत हिँड्दै आउने हो नि त पार्किङ छैन मेरो पनि नजिक भएर अर्को टाढाबाट आउने के गर्छ अब जस्तै अब अहिले सर्वोच्चमा बाटोमा राखोस् ट्राफिक लाग्छ अब बाटोमा राखेर ट्राफिक लगाइदिन्छ अर्को बस उच्चमा हुन्छ आउँदा गाडी छैन उच्च त फेरि उता भयो उता भयो ललितपुर जिल्ला जानु पर्यो ठुलो समस्या पटक बारले आवाज उठाइराखेको छ तपाईँकै त्यही हो अब सुनवाई हुन्न सुनाइ नभएको सुनाइ हुन अस्ति काठमाडौँ जिल्ला अदालतले स्टेटमेन्ट हामी पब्लिकको लागि खुला गर्न सक्दैनौँ पब्लिकको लागि खुला नगरे नि लयरको लागि त खुला गर्नु पऱ्यो नि पब्लिकलाई को लागि नगर हामीले अब आवाज उठाइरहेछौँ अब होपफुल्ली अब छिटै खुल्ला कि क्यान्टिन स्यान्टिन हट्छ भन्नेमा छौँ अब ओके अब म दिपेन्द्रजीबाट सुरु गरेँ अब जस्तो अहिले यो संसदको चाहिँ नै समय अवधि चाहिँ नै आयु लम्ब्याउने कुरो आयो राजेन्द्र लिङ्गदेनले जब राजीनामा दिएपछि निर्वाचन आयोगबाट पनि केही कुराहरू आइसकेपछि चाहिँ अब अहिले यो विषय फेरि सर्ट आउट भएको छ यो नियतलाई कसरी हेर्ने भन्नुहोस् त यसमा यस्तो हुन्छ सर कति सांसदहरूले अलिकति गर्नैपर्ने बाध्यता हो र एउटा सिस्टममा लमा छ भने त गर्नुपर्छ तर मैले एक महिनाको भत्ता लिइनँ भने जस्तो यो चिप कुराले चिप पपुलरिजम यो कुरा बुझ्नु होला तपाईँले भत्ता लिन दिएको तलब नपुगे बढाऊ भने हो हामीले तर काम गरेर भने हो हामीले चाहिँ अनि यति पनि परमादेशको सरकार भनिरहेछन् तिमाथि अझै आयो होइन परमादेशको सरकार पोलिटिकल वर्ड हो त्यो एउटा कुरा न्यायालयले दिएको डिसिजनलाई सम्मान गर्ने न्यायालयले नै अलि जीवित राखेको संसद होइन संसद त जीवित भइसक्यो एक्ज्याक्टली त्यसलाई सम्मान गर्ने हो जे सरकार जे जस्तो आएर बाहिर पोलिटिकल डिस्कसन गर्ने भन्ने कुरा आफ्नो कुरा रह्यो तर निर्वाचन आयोगले त्यो कुरा स्वीकार गरेको छ संसदमा संसदको कार्यवाही चल्न पाउँछ या पाउँदैन अधिवक्ताजीले भन्नु होला त्यति बेला गरेको लिगल ड्राफ्टहरू गरेको कुरा कानुन अनुसार सम्मत छ भने त्यो कुराले केही फरक पार्दैन तर कोही एकजनाले गर्ने अरूले नगर्ने भनेको दुईवटा प्रश्न हुन्छ एकजनाले गर्दा बाँकीले गरेनन् उनीहरू लोभी भन्ने भयो अरूले गरेनन् एकजनाले गरे उसले चिप पपुलरिजम भन्ने भयो यसलाई टु दुई तरिकाबाट हेर्छु मैले चाहिँ किनभने त्यहाँ गएर तलबै नलिने खान परेन हिँड्न परेन तलबै नलिकन देश चल्छ तलबै नलिकन प्रधानमन्त्री हुन्छ प्रधानमन्त्रीको घर हुँदैन प्रधानमन्त्रीको छोराछोरी हुँदैन यो चिप पपुलरिजमतिर जाने होइन स्यालेरी पुगेन 10 गुणा बढाऊ प्रब्लम छैन तर काम इफेक्टिभनेसलाई इन्क्रिज गर म्याक्सिमाइज गर भन्ने डिपेन्डर क्यान्डलको कन्सर्न हो सर के भन्नुहुन्छ तपाईँ अहिले यो जुन संसदको कुरा तपाईँले उठाउनुभयो संसदको एउटा कुरा कहिलेसम्म यसलाई लम्ब्याउने अथवा यसलाई टुङ्ग्याउने भन्ने जुन बहस चलिरहेको छ नि एउटा कुरा त विगतमा एउटा हाम्रो अनुभव छ बिचमा संसद विघटन भयो संसद सकियो त्यसपछि राजाले कु गर्नुभयो त्यसपछि कु गरे गरे भयो पछि त्यही संसद बिउताउनलाई नै त्यत्रो 62 दिनमा आन्दोलन गर्नु त्यो आन्दोलनको मूल उद्देश्य के थियो के भयो संसदलाई फेरि पुनर्स्थापित गर्नु पऱ्यो एउटा मानसिकताले यो संसद चाहिँ अर्को संसद नआउनुसम्म भोलि रहिरहोस् हिजो अदालतले पनि तपाईँको यसको पुरा अवधि चल्न पाउनुपर्छ भन्ने खालको एउटा फैसला दिइसकेपछि त्यो चाहिँ फेरि तपाईँको जुन परामादेशको कुरा आएको छ नि यो परामादेशको संसद सरकार भनेको छ नि यो सरकार संसद परामादेशको हो भने त्यो परामादेश हो भने मान्छेहरू के त संसदमा बसिरहनु भएको छ त्यो त्यसरी भन्न मिल्दैन हेर्नुहोस्
यस्ता जनतालाई भ्रम गर्ने कुरा पनि गर्नुहुन्न. रायन्द्र डिङ्गेलजीले जस्तो हो पपुलरिजम अहिले भर्खर एक महिना पछि चाहिँ छोड्नु छ भने अहिले वाह गर्नलाई मैले त छोडिदिएँ राजीनामा अहिले अस्ति छोड्नु पर्छ नि किन आज आज छोड्नु ए डिजल भएपछि पनि छोड्नु पर्छ नि. निर्वाचन आयोगले कहिले भनेको छ निर्वाचन आयोगले भनिसकेको छ अस्ति नै यो अवधि नमिने उम्मेदवार दर्ता गर्न सकिन्छ भनेर निर्वाचन आयोगले अस्ति भनिसकेको छ. तर मलाई पनि लाग्छ यो नमिसन हुँदाको दिन पुरानो परम्परा मेरो संविधानमा पनि छ सभामुख चाहिँ त्यही नोमिनेसनसँग रहनुहुन्थ्यो पहिला पहिला चाहिँ पहिले बिगर्नु हुन्थ्यो सभामुख चाहिँ नोमिनेसन गरेपछि जाने चलन र नियम थियो त्यस्तै जुन दिन चाहिँ उम्मेदवारी दर्ता हुन्छ उम्मेदवारी दर्तै भइसकेको सक्यो नि त उम्मेदवारी दर्ता भइसक्यो सकिनुपर्छ भन्ने लाग्छ मलाई उम्मेदवारी दर्ता भइसकेपछि सकिनुपर्छ. तर यस्ता पपुलर कुरा गर्ने ए त्यसो तपाईँ स्पष्ट स्पष्ट हो पपुलर कुरा गर्ने चाहिँ आज दस दिन पछाडि संसद सकिन्छ भने आज मैले राजीनामा ठोकेँ अब तल चाहिँ नभन्ने अनि त्यसपछि आफू त्यही संसदमा बस्ने यो परामर्शबाट आएको हो भने तर छोड्दै नछोड्ने त्यहीँ बसेर तल भत्ता मारिहाल्ने कुर्सी मारिहाल्ने गाडी मारिहाल्ने समितिका सभापति मारिहाल्ने यो कुरा यस्तैले गर्दा यो हाम्रो देश र हाम्रो जनता पनि अनुहार परेर कहिले यो ठिक छ कि कहिले ठिक छ कि कहिले यो स्वतन्त्र आयो यो पो गजब हो कि यो फलाना आयो व्यक्ति तपाईँ बालेको बालेन एक्लैले के गर्ने सिस्टम बसाइदिनु पऱ्यो हिजोको सिस्टम नभए आज बसेन व्यतीत गर्ने होइन कि यो यो दलीय सिस्टम भनेको यो बहुदलीय लोकतान्त्रिक व्यवस्था भनेको सिस्टम विधि बनाउने हो जुनसुकै जोसुकै प्रतिनिधि त्यहाँ पुगोस् विधि बनाइदिने हो सरकारले विधि बनाउने हो स्थानीय सरकारले सरकार हुँदैन विधि बनाउने हो त्यो विधिमा आफू पनि अवलम्बन हुन्छ कि ओके के भन्नुहुन्छ अब एकातिर परमादेश सरकार पनि भनिरहने अर्कोतिर सांसद पनि बसिरहने पाएसम्म खाइरहने कोही चाहिँ फेरि चिप पपुलारिटीको लागि पनि काम गर्ने भन्ने खालका कुराहरू आए यसलाई कसरी हेर्नु परमादेशको सरकार त म भन्दिनँ होइन त्यो त्यो शब्द म प्रयोग गर्दिनँ होइन के छ भने यो संविधान अन्तर्गतै धारा 76 पाँच के अरे पाँच अन्तर्गतै बनेको सरकार हो एक दुई तिन के अरे एक दुई तिन फेल भइसके पछाडि पाँच अन्तर्गत बनेको सरकार हो यो सरकारलाई परमादेश किनभने यो सरकार लेजिटिमेट छ संवैधानिक संविधान सम्बद्ध छ भने पछाडि यसलाई परमादेशको सरकार यसको सरकार अब त्यो चाहिँ विपक्षी पार्टीलाई चित्त बुझेन उहाँले दुई पक्ष दुईचोटिसम्म कु गर्नुभयो संविधानमाथि घात गर्नुभयो अब उहाँले भने जस्तो भएन राष्ट्रपति पनि कतिखेर केपी ओलीले लिएर आउँछ र सही गरौँला भन्ने बस्नुभयो होइन सही गर्नु पनि भयो अदालतले यो चाहिँ तिमीले गरेको काम चाहिँ कानुन सम्बद्ध छैन है भनेर उल्ट्याइदिएको अवस्था हो भनेपछि त्यो चाहिँ संविधान सम्बद्ध भएको कुरालाई परमादेशको सरकार भन्न पाइएन नम्बर वान. नम्बर टू यो सरकारको के अरे यो पार्लियामेन्टको आयु चाहिँ संविधानको धारा 85 पाँच वर्ष भनेको छ होइन तर पाँच वर्ष हाम्रो चुनाव गर्दाखेरि जुन अहिले हाम्रो चुनाव मङ्सिर 5 चुनाव घोषणा भएको छ त्यतिखेरसम्म अघि उहाँले भने जस्तै जुन दिन नोमिनेसन गर्छ त्यस पश्चात त्यो त ब्याकेट त भयो तर काम चलाउ सरकार त यसैले त्यतिखेरसम्म त गर्ने भयो नि त संसदको पनि काम सरकार त्यो बेला तपाईँको आवश्यक पर्दाखेरि के हुन्छ भने तपाईँको अध्यादेश लिएर पनि सरकारले काम फुकाउन सक्छ होइन अब अहिले नै फेरि संविधान संशोधन गरेर अब मलाई लाग्छ शेरबहादुरको क्याबिनेट डढाएको छ किनभने अहिले उहाँले भने जस्तै जुन बेलामा पार्लियामेन्ट डिजल्भ गरियो त्यो बेलामा देश द्वन्द्वमा थियो त्यस पछाडि चुनाव गर्न नसकेर पटक पटक चुनाव गर्न नसकेर त्यो बेलाको हिजमाजले असक्षम भनेर निकालेको त्यो टाइममा होइन त्यो भएर डढाएको हुनसक्छ तर अहिले त अवस्था त्यो छैन नि त चुनाव त हुन्छ नि होइन देश त द्वन्द्वमा गएको छैन अहिले त्यो अवस्था नभएको कारणले गर्दाखेरि उहाँहरूको जुन दिन नोमिनेसन गर्नुहुन्छ त्यो दिनदेखि चाहिँ उहाँहरूको कार्यकाल चाहिँ सकिन्छ. ओके दिपेनजी अब एकातिर परमादेशको सरकार भनिरहने अर्कोतिर आफूहरूले पनि नछाड्ने के हो तरिका कसरी हेर्नुहुन्छ? मैले यसमा कसरी हेर्छु भने मेरो एउटा फेरि अर्को एउटा पोलिटिकल आइडियोलोजीको कारणले केपी शर्मा ओलीले गरेको कामहरूको मेरो विश्लेषण अर्कै तरिकाको पनि छ. त्यो कुराहरू अर्को कुनै प्लेटफर्म पायो भने त्यसमा राम्रोसँग गफ गर्न सकिन्छ. दाइले भनेको एउटा कुरा के ठिक हो भने निर्वाचन मतलब निर्वाचनको पर्यवेक्षक भएर केनिया पनि भिजिट गरेर आएको निर्वाचन घोषणा भएको दिन घोषणा गर्नेको हो नेपाल सरकार निर्वाचन आयोग दुवैजनाको सहमतिबाट हुन्छ होइन निर्वाचन सार्न सकिन्छ होइन
विभिन्न कारणहरू हुन सक्छन्, कोभिडहरू हुन सक्छन्, अब संसद नै थिएन, हामीले पाँच वर्षको कामै गर्न पाइएन भन्ने पनि हुनसक्छ, बिचमा संसद डिजल्भ भएको थियो. निर्वाचन सार्न सक्ने क्यापासिटी सरकारको छ, तर इन्टरनेसनल होस् नेसनल होस् अथवा नेपालको मात्रै होस्, चुनावको घोषणा सरकारले गरेको भोलिपल्ट काम चलाउमा जान्छ सरकार. काम चलाउमा, नोमिनेसनमा काम चलाउ होइन. नोमिनेसन हजुरको आज हुन्छ, कङ्ग्रेसले 15 दिनपछि गर्ला, अर्कोले 3 दिनपछि गर्ला, नोमिनेसनमा जाँदैन. ठिक छ, अझै समय नपुगेको हो भने निर्वाचनको मिति सार्न सकिन्छ, तर निर्वाचन घोषणा भइसकेपछि कुनै पनि काम केयरटेकर गभर्नमेन्ट हुनुपर्छ, किनभने कुनै पनि एक्जिक्युटिभ काम सदनमा जाने यो जुन राष्ट्रपतिकोमा विधेयक लाने कुरा छ, दिस इज एगेन्स्ट द ल. यो कुरा चाहिँ उहाँले कसरी विश्लेषण गर्नुहुन्छ मलाई सहयोग होला. एगेन्स्ट द ल, केयरटेकर गभर्नमेन्टले त्यो काम गर्नै पाउँदैन. तपाईँ राष्ट्रपतिको प्रश्न, निर्वाचन घोषणा भइसकेपछि अहिले नागरिकताको मुद्दा लगाउँ, यसले सिधै पोलिटिकल कनेक्ट गर्छ. यदि यो मुद्दा भयो भने पोलिटिकलले फाइदा हुन्छ. योभन्दा पहिला किन नलगेको? भोटकै लागि हो, भोटकै लागि भन्ने त देखिन्छ त. किन? त्यो कुरा त इन्टरनेसनल लले भनिरहेछ त्यो त. ए अहिले इलेक्सन अब्जर्भेसनको नागरिकता सम्बन्धी विधेयक भोटकै लागि हो, त्यो देखिन्छ त. पोलिटिकल हो यो त, यो त एगेन्स्ट हो. तर मैले उहाँ जस्तो मान्छे देखेको छु, तर एउटा कुरा कमी पनि देखेको छु. ल, आज छातीमा हात राखेर दाजु र भाइ मिलो, अफ्ताब आलमको लागि उहाँ पनि विपक्ष, म पनि विपक्ष, रिट लिएर जाने म, सँगसँगै हजुर हिँड्ने, हजुरले मलाई सहयोग गर्ने, ल आज यहाँ मिडियामा बोलौँ न. यति काम गर्न सक्ने हाम्रो हिम्मत छ कि छैन त? देश परिवर्तनको लागि त हामीले धेरै कुरा गरेका छौँ, सिस्टम बनाउने काम त हामीले धेरै कुरा गरेका छौँ, 30 वर्षपछि देशको विश्लेषण गरेका छौँ. ठोकुम न गएर सिस्टम गलत हो भने दिस इज कल पब्लिक इनोभेसन भन्छु. मैले जानैपर्छ भन्ने कुरा गरेको होइन, तर म चाहिँ जान्छु फेरि. रेशम चौधरी र जो जेलभित्र, मलाई हजुरले कानुनी सल्लाह दिनु होला, हजुरले पनि मलाई एग्री गर्नुभयो, किनभने त्यो मान्छेको कुनै कामै भएन नि त पार्लियामेन्टमा. तलब दिने पनि काम भएन, किनभने घर भाडै छैन, जेल फ्री छ, गाडीको तेल दिनु परेन, जेलमै छ, बुझ्नु भने उसले पार्लियामेन्टमा एउटा कुरा पनि ल्याउन सक्दैन. त्यस कारण जेलभित्र भएको मान्छेलाई यो एउटा नजिर बनाइदेऊ. आज दुईपटक संसद विघटन भएकोलाई एउटा नजिर परमादेश आएको छ यो देशमा. यस्तै एउटा नजिर अधिवक्ताजीहरूको साथबाट बन्यो भने भोलिको दिनमा यस्ता घटना दोहोरिँदैन त. ओके, ठिकै छ. तपाईँलाई कसरी हुन्छ, जस्तै नागरिकता विधेयकै पनि म यहाँ प्रसङ्ग जोडिहाल्नु, तपाईँले उठान गरि नै हाल्नुभयो, यो नागरिकता विधेयक अहिलेको गठबन्धन सरकारले भोटको लागि ल्याएको हो? है, भोटको लागि मात्रै होइन, विगतमा पनि त यो विगतमै आएको हुन्छ. अध्यादेश मार्फत चाहिँ पहिल्यै केपी ओली प्रधानमन्त्री, सुन्नुहोस् न, विरोध भएको थियो त्यतिखेर, विरोध भएको थियो, विरोध भएको थियो, संसदलाई लिनु पर्थ्यो भन्ने थियो. त्यो बेलामा संसदले पास गर्नु पर्थ्यो, किन अध्यादेश है संसदमा कुरा त संसद हुँदाहुँदै किन अध्यादेश, संसद हुँदाहुँदै अध्यादेश लिनु हुन्न भन्ने छ नि त नियम. त संसद हुँदा हुँदै, संसद नभए बेला पो अध्यादेश, इमर्जेन्सी पऱ्यो, संसद छैन भने अध्यादेश ल्याउयो, संसद हुँदा होइन थियो, त्यसमा थियो, त्यसमा थियो, अध्यादेशमा पनि थियो, समय तलमाथि थियो होला. मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने विदेशमा जस्तै, जसरी हामी हाम्रो नेपाली कुनै महिलालाई विदेशीले बिहा गर्यो भने तुरुन्तै एकै दिन, 5 दिनमा 7 दिनमा 15 दिनमा 1 महिना दिन्छ नि, त्यस्तै नेपालमा पनि केही समय परीक्षणमा राख्नुपर्छ भने व्यक्तिगत मेरो धारणा हो, मेरो धारणा. बाँकी कुरो त धेरैले नागरिकता पाएको छ, कुनै देशको एउटा चाहिँ महिला कुनै देशको पुरुषमा बिहा गरेर आएपछि त्यसलाई अनारी नागरिकै नजर राख्नु त मिल्दैन. हेर्नुहोस्, मेरो चाहिँ यो तुरुन्तै दिइहाल्नुपर्छ भन्ने विषय चाहिँ अलिक अलि सिलेक्सन गर्ने बेलामा त्यहाँनिर विवेक पुऱ्याउनु पर्यो भन्ने हो नि त. किन जनतामा जान्छ, जनतामा किन जान्छ,
यहाँ पोलिटिकल पार्टी धेरै छन् संसदमा धेरै पार्टीहरूको प्रतिनिधित्व छ अहिले मैले तपाईँले आज अब यहाँ जानुहुन्छ भने मैले तपाईँले यही मौकामा भन्छु अहिले यो संविधान सभाबाट संविधान बन्यो नि संविधान सभाका सदस्यहरूलाई आज म यही मञ्चबाट भन्न चाहन्छु उहाँहरूले धेरै कुरा गलत गर्नुभएको छ उहाँहरूले धेरै नचाहिने कानुन नियमहरू बनाउनु भएको छ धेरै अहिले मान्छेहरूले चाहिँ हचुवाको भरमा जे पनि आरोप लगाउने खालका कानुनहरू संविधानमा बनाउनु भएको छ यस्तै खालका चाहिँ कानुनहरू उहाँहरूले या बुद्धि पुऱ्याएर नपुगेर त भन्न मिलेन बुद्धि पुऱ्याएर जानी जानी गर्नुभयो या नजानेर गर्नुभयो या चाहिँ अब गरिहाल्ने गर्नु गर्नुभयो धेरै कुरा संशोधनको विषय आएका छन् आज हेर्नुहोस् त कैयौँ मान्छेहरूलाई चाहिँ सानो घटना भएको छ एकचोटि जेलमा लाग्ने बलात्कार गर्यो भन्ने ऊ गर्यो भने कति यो कानुनका विषयले कतिपय विषय गम्भीर होला गम्भीर ढङ्गका चाहिँ आक्षेप ऊहरू मान्छेहरूलाई बलात्कार भएको होला मान्छेको जघन्य अपराध भएको होला तर कतिपय यो कानुनमा टेकेर आज मान्छेले एकैछिनमा आरोप लगाउने मान्छेलाई एकैछिनमा सहमतिमा भएको कुरा पनि गलत यो एकदमै दुर उसले गरेको भनेर आरोप लगाउने र मान्छेहरूको बेइज्जती गर्ने कुरा भइरहेको छैन यो किन सोच्नु भएन उहाँहरूले आज अरू पोसुदाउँदै हुनुहुन्छ फेरि त्यो कुरो ठोक्नुहोस् कि तपाईँ होइन ठोक्नु पर्यो नि त यो संविधान सभा सदस्यले गर्नुभएको त्यसैले म भन्दछु आज पनि त्यो विभिन्न पोलिटिकल पार्टीका मान्छे संसदहरू छन् अर्कोतिर यो समानुपातिक जुन सिस्टम छ त्यसले पनि कसैको एकलको बहुमतको सरकार हुन नदिने यस्तै खिचडी सरकार बन्ने र कसलाई के इच्छा लाग्छ सरकार बनाउनै पर्यो सरकार चलाउनै पर्यो सत्तामा जानै पर्यो सरकार चलाउनु पर्यो पटक प्रधानमन्त्री हुनै पर्यो तपाईँको सहपाठी अरूलाई पनि किन भन्नुहुन्छ अब त्यो उहाँहरू भोट हालेर चुन्नु भएको छ त उहाँ हुनु पर्यो नि उहाँ हुनु नराम्रो होइन भएर डेलिभरी राम्रो गर भन्ने कुरा हो दसचोटि हुने किन पाँचचोटि मात्रै ए बाबा राम्रो राम्रो काम गर्दै पछि राम्रो काम गरेको मान्छे लिक्वा ऊ तपाईँको माथि 70 वर्षमा पनि आएर फेरि प्रधानमन्त्री भएन 93 वर्षमा आएर उहाँ फेरि प्रधानमन्त्री हुनुभयो त्यसैले डेली मेरो भनाइ के भने सरकारमा गइसकेपछि किन हो सरकारमा जाने सरकारले गर्ने काम हो पोपुलिस्ट बिचमा केपी ओलीले के ल्याउँछु पाइपलाइन हाल्छु के अरे रेल पूर्व पश्चिम रेलमा एकैछिनमा उर्रै लिएर आउँछु एकदम पानी जहाज चलाउँछु यस्तो कुरा गर्नु भएन अहिले तत्कालको आवश्यकता के हो मान्छेलाई मान्छेले कोभिडमा चाहिँ भ्याक्सिन नभएर मरिरहेको छ अनि रेलको कुरा गरेर 25 वर्षपछि 50 वर्षपछि कुरा होला त्यो सिस्टमले रेल पनि आउला भोलि त्यस कारण हामीले यस्ता कुरामा जानुभन्दा जनतालाई के डेलिभर दिने हो जनतालाई चाहिँ कसरी सकेसम्म दुवैजनासँग मेरो रिक्वेस्ट के हो भने बुढाथुकेजीले अन्तिममा नागरिकताको विषयमा बोलिदिनुहोस् मेरो सुन होइन मैले एकदम दुई मिनटमा टुङ्ग्याउँछु नागरिकता हामी कहाँबाट चुकिया छौँ भने 62-63 सालको आन्दोलन गरियो संविधान आउनुभन्दा पहिला नागरिकता ऐन 2063 लिएर आइएको छ त्यो ऐनमा प्रष्ट व्यवस्था छ नागरिकता कसरी दिइन्छ भनेर त्यस पछाडि संविधान आयो 2072 संविधानको धारा दसले चाहिँ कोही पनि सबै यो नागरिकता चाहिँ यसरी पाइन्छ भने त्यहाँ डिस्क्रिमिनेसन त्यहाँ चाहिँ तपाईँको वंशजको आधारको नागरिकता छ अङ्ग्रेज नागरिकता छ होइन त्यो सबै नागरिकता चाहिँ यो तरिकाले नागरिकता पाइन्छ भनेर व्यवस्था गरेको छ संविधानभन्दा माथि सबैभन्दा माथि त संविधान हुन्छ त्यस पछाडि ऐन हुन्छ त्यस पछाडि नियमावलीहरू हुन्छ होइन संविधानमा भएको कुरा आज आओस् भोलि आओस् कि संविधानमा लिएर आउनु हुँदैन थियो त्यो कुरा संविधानमा लिएर आइसकेपछि केपी ओलीको सरकारले लिएर आए पनि शेरबहादुरको सरकारले लिएर आए पनि अर्को जुनसुकै सरकारले लिएर आए पनि संविधानसँग बाजिनी गरी कानुन बनाउनु हुँदैन संविधानसँग बाजिनी गरी कानुन बनायो भने आर्टिकल 1 अनुसार चाहिँ तपाईँको त्यो भोइड भएर जान्छ होइन भोइडै हुन्छ तपाईँको संविधानसँग बाजिनी गरी कानुन बन्दैन बन्यो भने त्यो सुरुदेखि नै त्यो बदर भइहाल्छ होइन कानुनमा संविधानमा स्पष्ट भएको कुरालाई हामी रोक्न सक्दैनौँ कि संविधान नै संशोधन गर्नु पर्यो आजको दिनमा पनि 7 लाख नेपालीहरू अनागरिक भएर बसेका छन् त्यो स्टेटले गर्ने पोलिसी त्यो स्टेटले त्यसमा छैन सुन्नुहोस् संविधानमा कानुनमा जे जे लेख्ने कुरा हो संविधानमा प्रिन्सिपल्ली कुराहरू लेखिन्छ हेर्नुहोस् होइन
तर पाँच वर्ष राख्ने कि दुई वर्ष राख्ने कि दस वर्ष राख्ने कि जस्तै इन्डियामा सात वर्ष छ त्यो चाहिँ त्यही हो त्यही समय एपमा बनाउने हो त्यो त्यही त समयको कुरा अब यहाँ सुन्नुहोस् दाजुले भनेको एउटा कुरालाई मैले रेस्पेक्ट साथ त्यही कुरामा यहाँ दोहोऱ्याउँछु दिस इज भेरी इम्पोर्टेन्ट यो देशमा जन्म लिएका कहाँबाट आए कहीँबाट आज हामी नेपालको मान्छे नेपाल छोडेर विदेश गएर नेपालीले एउटा केही जित्यो भने ताली लगाउने नेपाली नेपालमा जन्म लिएकोलाई अनागरिक बनाउने भन्ने कुरा यो पाप दिस इज भेरी क्रिटिकल त्यसको म त्यहाँ कुरा राख्छु नम्बर वान नम्बर टू केपी शर्मा ओलीको अध्यादेशको कुरा गर्नुभयो उहाँले अलिकति मलाई यसमा क्लियर गर्थ्यौँ उहाँ पनि यहाँ हुनुहुन्छ संसद नभएको बेला संसदको अधिवेशन अन्त्य भएको बेला मात्रै अध्यादेश आउँछ ओके संसद भएको बेला अध्यादेश आउँदैन एउटा दोस्रो कुरा केपी शर्मा ओलीले निकालेको अध्यादेशमा तिनवटा कुरा मात्र राखिएको थियो वकिल साहब यहाँ हुनुहुन्छ एउटा नेपालभित्र र नेपाल सरहदभित्र भन्ने थियो सरहद एक्ज्याक्टली एक्ज्याक्टली त्यो शब्द त्यही हो त्यो शब्द संविधानमा ड्राफ्ट गराएछ सरहद सरहद अर्को कुरा के गरेको थियो भने पितृत्व या मातृत्व भन्ने कुरा थियो यो टेक्निकल भन्दा पनि ल्याङ्ग्वेजको एररलाई मात्रै संशोधन गर्ने भनेर तिनवटा बुदा राखिएको थियो सर ओके तर त्यो आउँदाखेरि विरोधको कुरा उहाँले गर्नुभयो हुन त म एमाले होइन तर केपी शर्मा ओलीको त म रोल मोडल हो केपी शर्मा ओली मेरो त चक्लेट चाहिँ मान्ने नागरिकता भन्ने आवाज हजुरले पनि सुनेको हो त्यही अध्यादेश जस्तै भनेर अहिलेको अध्यादेशमा अङ्गीकृतका कुरा छिराएको छ तर त्यहाँ जन्मको कुरा पनि छिराएको छ जुन कुरा लिगल हो पाउनुपर्छ जन्मको कुरा केपी ओलीले ल्याएका कुरा पनि त्यहाँ तिनवटा पोइन्ट राखिएको छ पाउनुपर्छ तर केपी ओलीले ल्याए जस्तै होला तर त्यहाँ विषय घुसाइएको छ जहाँ अधिवक्ताजीले भन्नुभयो कानुन बन्नुपर्छ 63 कानुन त्योभन्दा पहिलाको कारण 15 वर्ष बस्नुपर्छ अङ्गीकृतले यो देशमा होइन भने कार्ड दिने हो नागरिकता दिने होइन सर विदेशमा गएको गैर नागरिकलाई पनि नागरिकता दिने होइन राजनीतिक बहस हुनपर्छ त्यसकारण राष्ट्रपति महोदयले गरेको कुरामा एउटा कुरा प्रष्ट के छ भने सरहदभित्र भनेका कुरा पनि ठिक छ संविधानमा भनेका कुरा पनि ठिक छ तर बाहिरको मान्छे नेपालमा बिहा गरेर आइसकेपछि अङ्गीकृत भोलिपल्ट नागरिकता पाइँदैन यो बटम लाइन सम्पूर्ण नेपालीको हो दाइको पनि हो हामी सबैको हो तर विषयलाई गिजोलेर विश्लेषण गर्दैपछि पब्लिक इनोभेटर चाहिन्छ क्या यो देशमा त्यही त अब राष्ट्रपतिले रोक्न सक्नुहुन्छ त यसलाई त्यो भएको पोलिटिकल कुरा हो तर त्यो कानुनी रूपमा छ अब यो प्रसङ्ग यो प्रस्ताव आउँछ है तर तर म त्यो ठाउँमा हो भने यो पास गर्छु यो पास गरिदिनु भनेर फालिदिनु पर्छ ए बुदाले तोक्ने तोक्दिने त्यो राष्ट्रपतिले गर्न सक्नुहुन्छ अब मलाई थाहा छैन त्यो कानुन पाठ जस्तो उहाँले मलाई दिनुभयो 20 ए बुदा तोकेर भन्ने मेरो कुरा सुन्नु बुढाथोकीजीले दाजु दुईजना मिलेर ल दिपेन्द्र कण्डेललाई एउटा प्रपोजल दिउँ भनेर आउनुभयो प्रपोजल हेरेँ 1-2 पोइन्ट त दिमागै खराब छ ह यो हुँदैन भन्दै भने चित्त दुख्छ नि त दाजुको अधिवक्ताजी आउनुहोस् है यो काम मैले गरिदिन्छु हजुरलाई यो दुईवटा मलाई चित्त बुझा 18 काम त हुन सक्ला नि त यसले पोलिटिकल ग्याप गर्छ यति काम गर्न नसक्ने सल्लाहकार छन् नि त त्यहाँ फेरि राष्ट्रपतिज्यूका यस होइन भने यसरी छान्यो भने दुध र पानी निस्किन्छ क्या सर एज अ होल छान्नुभयो भने राष्ट्रपतिमाथि ब्लेम हुन्छ हिजो केपी शर्मा ओलीले निकालेका कुरा पनि त्यहाँ छन् दिस इज पोलिटिकल कि राजीनामा दिने कि पास गरिदिने त्यो गलत हो स्वीकृत गर्ने गलत हो यो विषय यो विषय जायज छ यो विषय पारित हुन्छ यसलाई दुईवटा विधेयक बनाऊ यो विधेयकलाई यसरी छुट्याउँ अब विदेशको नागरिक ल्याउनेलाई अर्को विधेयक बनाऊ त्यो विधेयक रोकाऊ न त यसरी छुट्याउन सक्ने त्यो चाहिँ यो कन्भर्सेसन धेरै अर्को टपतिर गयो जस्तो लाग्यो मलाई हामी अलिकति हाम्रो टाइमभित्रै डिबेट सक्नुपर्छ जस्तो लाग्यो के छ भने तपाईँको
ऐन भनेको एउटै हुन्छ, के अरे जनजातिलाई एउटा ऐन, त्यस पछाडि अर्को जातिलाई अर्को ऐन भन्ने हुँदैन, कानुन एउटा देशको कानुन एउटै हुन्छ, त्यो कानुन चाहिँ सबैले मान्नुपर्छ। र अहिले राष्ट्रपतिकोमा गएको जुन अस्ति विधेयक फिर्ता आयो, अब सेकेन्डचोटि चाहिँ उहाँले पहिला आफ्नो विथ कन्सर्न पार्लियामेन्टमा जस्तो के अरे विथ कन्सर्न फिर्ता पठाउनु भयो थियो होइन, सातवटा कतिवटा बुँदा थियो, सातवटा अब जोस सात सात दसवटा कति थियो। अब सेकेन्ड टाइम के भयो त पार्लियामेन्ट लोअर हाउसले जस्ताको तस्तै पास गर्यो, अपर हाउसले पनि त्यही पास गर्यो, आज राष्ट्रपतिकोमा गइसक्यो। राष्ट्रपतिले म्याक्सिमम् राख्न पाउने टाइम भनेको 15 दिन, अस्ति राखिसक्नुभयो होइन, अब उहाँलाई यो ऊ गर्ने छुट छैन। उहाँले अस्ति एउटा बिचमा कुरा पनि आयो नि, उहाँ चाहिँ राष्ट्रपति चाहिँ के अरे राजीनामा गर्ने मोडमा भनेर एउटा ह्युमर पनि आयो, न्युजहरू पनि आयो हो। अब उहाँलाई त्यो राइट छैन, त्यो डिस्क्रिमिनेसनरी राइट छैन। अब उहाँले अब त्यो यहाँनिर कन्भर्सेसन हजुरले मलाई टाइम दिनुपर्छ हेर्नुहोस्, त्यो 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 तपाईँलाई म टाइम दिन्छु होइन होइन ठिक छ ल, त्यो त्यो टाइम दिन्छु म तपाईँलाई छ। राष्ट्रपति पनि कानुन र संविधानमा त बाँधिनु भएको छ नि त, उहाँलाई संविधानले देशै डुबाउने कुरा आयो भने अभिभावकले हेर्दैन, देशै डुब्ने कुरा आयो भने त फरक कुरा हो, यसो देशै डुब्दैन। एकछिन सञ्जीवजी, राष्ट्रपतिज्यू पनि संविधानभन्दा बाहिर छुट्टै टक सो भन्दा पनि अधिवक्ताजी माथि एउटा सिरियस प्रश्न उठ्दैछ आज, यो कुराको जवाब हजुरले मिडिया अगाडि यहाँ दिन जरुरी छ। हजुरले मलाई के भन्नुभयो भने मैले अहिले राष्ट्रपतिले के गर्नुपर्छ भने होइन, राष्ट्रपतिले पारित गर्नु या नगर्नु त्यो मेरो कन्सर्न होइन, तर म सल्लाहकार उहाँको स्वविवेकमै भयो, त्यो म सल्लाहकार मैले सल्लाहकारमाथि प्रश्न उठाएको, म त्यति बेलाको सल्लाहकार हुन्थेँ भने विधेयकलाई छुट्याएर ल्याउनुहोस् न भन्थेँ होला भन्ने मेरो कन्सर्न, किनभने त्यहाँ विधेयक पारित नगर्दा अप्ठ्यारोमा पर्ने चिज पनि धेरै छ, पारित गर्दा अप्ठ्यारोमा पर्ने धेरै मान्छेलाई लाग्ने कुरा त्यो छ, म त्यसको रिजर्भेसन होला या नहोला, त्यसका दुईवटा पार्टहरू अर्को छन्। र म आज अधिवक्ताजीसँग एउटा गर्छु, किनभने आजसम्म यो देशमा राष्ट्रपतिलाई महाभियोग लगाउने कानुनै बनेको छैन सर, संविधान बाहेक, यो कुरा तपाईँले देखाउन सक्नुहुन्न, संविधान नै हो महाभियोग लगाउने, संसारको संविधानमा नै हुन्छ त्यो, संविधानको कुरा कानुनमा नबनिकन कानुन किन बनेको छैन म भनिदिन्छु तपाईँलाई। योभन्दा पहिला महाभियोग लगाउने भनेको संवैधानिक निकायका पदाधिकारीलाई मात्र थियो, त्यो पदाधिकारीमा राजाहरू पर्थेनन्। अहिले 2063 पछि राजा हटेको छ यो देशमा, र त्यो महाभियोगको त्यो किताब म अहिले पनि देखाउन सक्छु, त्यहाँनिर त्यहाँ बुदा थपिएको छैन। त्यसकारण कानुन नबनिकन, संविधानमा एउटा ड्राफ्ट हो त्यसलाई कानुन नबनिकन अदालतमा उसले कानुन हेर्दैन, यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ, कतिले बुझाएको छन् कतिले बुझाएको छैन। महाभियोग लगाउने कानुन चाहिँ भनेको छैन, राष्ट्रपति र उपराष्ट्रपतिलाई महाभियोग लगाउने कानुनको गुण चाहिँ रोक्नु भयो सिद्धि हो होइन, संविधानले चाहिँ त्यो भन्दैन, संविधानले महाभियोग लगाउने व्यवस्था छ, तर अरूलाई महाभियोग लाएर निलम्बन हुने जस्तो राष्ट्रपति पुगेपछि मात्रै उहाँ चाहिँ निलम्बनमा दरखास्त हुनुहुन्छ, निलम्बन हुने चाहिँ प्रधान न्यायाधीशलाई गरे हाल्दैन हुँदैन, प्रधान न्यायाधीशलाई गरे जस्तो ललिपप कसैले फाल्नु जरुरी छैन। तपाईँको सुने कि मैले सुन्नुहोस् न, एग्रेसिभ नभइकन कुरा सुन्नुहोस् होइन, यहाँ राष्ट्रपतिलाई महाभियोगको कुरा होइन कि, इस्यु सब्जेक्ट कहाँ थियो भने नि, सब्जेक्ट चाहिँ सुन सुन्नुहोस्, नागरिकताको सब्जेक्ट थियो, दुईचोटि आइसके पछाडि अब उहाँलाई चाहिँ फेरि फिर्ता पठाउने अधिकार छैन। रुखबाङ्गत गठबन्धनको चाहिँ के भएको त, डाक्टर रामरण यादवले रुखबाङ्गत गठबन्धनको इस्युमा रामरण यादवले रोकेर त सुन्नुहोस् यतै विधेयक प्रमाणीकरण गर्ने जो नियम कानुन यो देशले बनाएको छ, उहाँले भने जस्तै अहिले कसरी बन्यो बनेन त्यो आफ्नो कुराहरू होला, त्यसका आफ्ना पार्टहरू होला, पछि डिस्कस गर्ने कुराहरू। अब राष्ट्रपतिकोमा गइसकेपछि राष्ट्रपतिले प्रमाणीकरण नगर्ने भन्ने कुरा त्यहाँ नियम कानुनमा छैन, यो कुरा चाहिँ प्रष्ट हो, उहाँले भनेको गर्नुपर्छ, सेकेन्ड टाइम हो यो भन्ने कुराहरू छ। र अर्को कुरा नगरे के हुन्छ, राजीनामा भन्ने न्युजहरू आएका छन्। अर्को कुरा महाअभियोग भन्ने कुरा उहाँ हजुरले पनि राखिसक्नुभयो, यो प्रधान न्यायाधीशलाई महाअभियोग लगाए जस्तो होइन, दाइले पनि भन्नुभयो,
महाभियोग लगाउँदैमा राष्ट्रपतिको पद जाँदैन, प्रमाणीकरण अथवा प्रमाणित हुनुपर्छ, त्यो पारित हुनुपर्छ, दुईटैले पुग्नुपर्छ, त्यो पनि कच्चा गेम हुनसक्छ। र अर्को कुरा, महाभियोग लगाउने कुरामा कानुनको त्रुटि मैले पाएको के हो भने, राजालाई त कहिले महाभियोग लागेको थिएन हाम्रा संविधानमा, 63 त बनाउनु भयो उहाँहरूले, के चेन्ज गर्नुभयो, तर चेन्ज गर्नुपर्ने कुरा त्यति बेला चेन्ज गर्नुहुन्छ जति बेला पल्साएको घटना हुन्छ अनि बलात्कारको कुरा चेन्ज गर्नुहुन्छ। अब महाभियोगको कुरा राष्ट्रपतिमा आयो, अब संविधान अनुसार अर्को कानुन बनाउनुहुन्छ, यो देशको इतिहास यो हो। त्यसकारण महाभियोग लगाउन सक्ने कानुन बनेको मैले पनि देखाएको छैन। संविधानमा भएको त अङ्गीकृतलाई नागरिकता दिने भनेको छ, गैरआवासीयलाई दिने भनेको छ, कानुन ड्राफ्ट नभइकन त कहाँ दिन पाइन्छ र? यो कुरा कच्चा गेम हो र राष्ट्रपति महोदयले गर्ने नगर्ने उहाँको कुरा हो। तर म सल्लाहकार, म राष्ट्रपतिले राष्ट्रपतिकै रूपमा पनि मैले आफूलाई परिकल्पना गरिनँ, म सल्लाहकारको परिकल्पना गरेँ, यस्तो सल्लाह दिन सक्थेँ मैले। र अर्को सबैभन्दा इम्पोर्टेन्ट क्वेसन, नेपाली कङ्ग्रेस पार्टीलाई एउटा क्वेसन छ आज। हिजो रुख मागत कटवाललाई पुष्पकमल दाल, म त माओवादी हो नि त्यति बेला त, प्रचण्डले कार्यकारी अधिकार प्रयोग गरेर निकाल्दा संविधानको कुन चाहिँ धारामा रामवरण यादवलाई रोक्न दिएको थियो? त्यति बेला कङ्ग्रेसलाई ताली भयो, आज चाहिँ एमालेको राष्ट्रपति भन्न पाइन्छ भन्ने प्रश्न चाहिँ यो देशमा उठ्न सक्छ सर। यसमा फरक के कुरा छ भने, यो संसदले सार्वभौम हो नि त, संसद त मान्नु पऱ्यो नि त्यसलाई, जनताको प्रतिनिधि चुनेर आएर संसद बनेपछि त दुइटै सदनले पास गरिसकेको विषयलाई नेपालको संविधान अनुसार राष्ट्रपतिले जे गर्नुभयो हिजो एकचोटि फिर्ता गर्नुभयो र अब फेरि उहाँलाई यो संविधानले फिर्ता गर्ने राइट्स अधिकार नदिएको कारणले उहाँले यो संविधानको संरक्षक पालक के भन्नुहुन्छ तपाईँ, उहाँ भएको हुनाले अभिभावक भएको हुनाले यो संविधानको रक्षा गर्ने दायित्व उहाँको पनि भएको हुनाले उहाँले अब फेरि पनि दुवै सदनले पास गरेर आएको छ, उहाँले अगाडि बढाउनु पर्छ। हिजो रकमागत कटुवाललाई सरकारले क्याबिनेटले गरेको थियो, संसदले त गरेको थिएन नि त, त्यतिखेर पनि त्यो तत्कालीन राष्ट्रपति रामवरण यादव त्यो संविधानको चाहिँ संरक्षक भएको नाताले यसले देशको अमन चयनमा खलबल आउँछ, राष्ट्रिय सुरक्षामा खतरा हुनसक्छ भनेर त्यो एउटा विषयलाई उहाँले रोक्नुभयो, कुनै संसदले पास गरेको विषयलाई उहाँले रोकेको विषय थिएन, अलिकति फरक विषय थियो। त्यस कारणले अब यो अहिलेको नागरिकताका विषयमा केही त्रुटिहरू पनि होलान्, तर अब राष्ट्रपतिज्यूले चाहिँ त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लाग्छ, यो संविधानको रक्षाका लागि। ओके ओके, बुढाथोकीज्यू, अन्तिममा अन्तिमतिर आयो हामी, होइन मैले त अघि नै भनिहालेँ के छ भने, अब राष्ट्रपतिलाई चाहिँ सेकेन्ड टाइम चाहिँ उहाँलाई रोक्ने अधिकार छैन, संविधानले त्यो दिएको छैन, उहाँले चाहिँ फिर्ता पठाउनुपर्छ। हुन्छ, यहाँ तिनैजना दिपेन्द्रजी, टेकराजी, खड्गजी, यहाँहरू तिनैजना आजको यो समसामयिक विषयमा इस्युमा चाहिँ बहस गर्न हाम्रो स्टुडियोमा आइदिनु भयो, बहस गरिदिनु भयो हाम्रो दर्शकको सामुन्नेमा, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि हाम्रो कुरा मौका दिनुभयो, धन्यवाद। धन्यवाद।